नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ, साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। भारतको उत्तराखण्डमा पहिरोमा परि 14 जना नेपाली बेपत्ता। कालीकोटका टेकबहादुर कामीसहित 2 जनाको शव प्राप्त। पहिरोमा जुम्लाका मात्र 11 जना परे। सुन तस्करी काण्डको थप अनुसन्धान गर्ने जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई दिने निर्णय। राजस्वले गरिरहेको अनुसन्धानलाई अब प्रहरीले अघि बढाउने। शिक्षा ऐन समय अनुरूप संशोधन गर्नुपर्ने आवश्यकता भएकोले सरकारले परिवर्तन गर्न लागेको सञ्चार मन्त्रीको भनाई। व्यावहारिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने धारणा। सहकारी पीडितसँग गरेको सम्झौता कार्यान्वयनका लागि सरकारद्वारा प्रक्रिया सुरु। बचत तथा सुरक्षण कोष स्थापना गरेर तत्काल पीडितको बचत रकम फिर्ता गरिने। मोदी थर बारेको टिप्पणी मुद्दामा भारतीय सर्वोच्च अदालतद्वारा कांग्रेस राईका नेता राहुल गान्धीको सजायमा रोक। आदेशसँगै सांसद पदमा गान्धीको पुनर्बहाली। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। 2 दशक लामो यात्रा टुङ्गिए पनि यो विदाई नभई नयाँ अध्यायको सुरुवात भएको भनाई। समाचार अब विस्तारमा। भारतको उत्तराखण्डमा गएको पहिरोमा परेर हराइरहेका 16 जना नेपालीहरूमध्ये 2 जनाको शव फेला परेको छ। उत्तराखण्डको प्रसिद्ध धार्मिक स्थल केदारनाथको मन्दिर नजिक रहेको एउटा होटल पहिरोले बगाउँदा त्यहाँ रहेका नेपालीहरू बेपत्ता भएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। पहिरोले बगाएका मध्ये कालीकोटका टेकबहादुर कामीसहित 2 जनाको शव प्राप्त भएको नयाँ दिल्ली स्थित राजदूत डाक्टर शङ्कर शर्माले जानकारी दिनुभयो। पहिरोमा परेर जुम्लाका मात्रै 11 जना बेपत्ता भएका छन्। यसैगरी 5 जनाको बारेमा थाहा हुन नसकेको डाक्टर शर्माले जानकारी दिनुभयो। बेपत्ता भएकाहरूमध्ये 1 जनाको शव फेला परेको र त्यसलाई पोस्टमार्टमका लागि पठाइएको नेपाली दूतावासका प्रहरी वरिष्ठ उपरीक्षक उमा प्रसाद चतुर्वेदीले जानकारी दिनुभयो। बेपत्ता अन्य नेपालीहरूको खोजी र पहिचान गर्ने प्रयास भइरहेको उहाँले जानकारी दिनुभयो। केदारनाथ प्रवेश गर्ने सडक खण्डको रुद्रप्रयागमा पहिरोले होटल बगाएको थियो। यसैबीच भारतीय सञ्चार माध्यमहरूले होटलमा खाना खान गएका बेला पहिरोले होटल बगाएर मन्दाकिनी नदीमा खसालेको बताएका छन्। भारी वर्षा भइरहेकोले उद्धार तथा खोजीमा कठिनाई भएको बताइएको छ। यसैबीच गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले सो घटनाबारे नेपाल सरकारले जानकारी पाएको र आवश्यक सहजीकरणका लागि पहल गरिएको बताउनुभयो। उहाँले भारतको उत्तराखण्ड प्रदेशको नेपालसँग सिमाना जोडिएको जिल्ला कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीलाई सहजीकरण गर्न परराष्ट्र मन्त्रालय मार्फत भनिएको र परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारसँग आग्रह गरिएको पनि उहाँले जानकारी दिनुभयो। यसैगरी दोलखाको गौरीशंकर गाउँपालिका 7 मार्बुको टोपाटारमा पहिरोमा पुरिएर बेपत्ता भएका 4 मध्ये 2 जनाको शव फेला परेको छ। पहिरो स्थलमा बालक र 1 जना महिलाको शव फेला परेको हो। आज बिहान 15 महिने बालक प्रिन्स थामीलाई घर नजिकै दबदबे हिलोमा मृत अवस्थामा फेला पारिएको थियो भने दिउँसो घटनास्थल नजिकै 1 महिलाको शव फेला परेको छ। दोलखाका प्रहरी प्रमुख DSP दीपक खड्काले थप 1 जनाको शव फेला परे पनि पहिचान भइ नसकेको बताउनु भयो। गए राति बस्तीमाथिबाट खसेको पहिरोले टोपाटारका 5 घरमा क्षति पुर्याउनका साथै 1 बालकसहित 4 जनालाई बेपत्ता बनाएको थियो। पहिरोमा पुरिएका स्थानीय 49 वर्षीय हरिलाल श्रेष्ठ, 60 वर्षीय कृष्णबहादुर मगर र 50 वर्षीय देवी माया मगर बेपत्ता भएका थिए। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयको सहयोगमा सुरक्षा फौज र स्थानीयले बेपत्ता भएकाहरूको खोजी कार्य जारी राखेका छन्। यसैगरी नदीले बगाएर आजै देवघाट धामबाट 1 तीर्थयात्री पनि बेपत्ता भएका छन्। तनहुको देवघाट गाउँपालिका 5 स्थित त्रिवेणी संगम देवघाट दर्शन गर्न गएका दाङ जिल्लाका तुलसीपुर नगरपालिका 12 बस्ने 32 वर्षका लोकेन्द्र भुसार बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो।
राजस्व अनुसन्धान विभागले अघि बढाएको 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान अब नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन प्रकरणको अनुसन्धान CIB ले अघि बढाउने बताउनु भएको हो। यो विषय संगठित अपराधसँग जोडिएको र इन्टरनेसनल क्रस बोर्डर इस्यु बनेकोले यसको अनुसन्धान CIB ले अघि बढाउने र त्यसमा अनुसन्धान विभागको पनि सहयोग रहने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। त्यो नै अहिलेलाई सबैभन्दा उच्च स्तरको छानबिन हो, किनभने यो इस्यु चाहिँ संगठित अपराधसँग जोडियो, यो इन्टरनेसनल जस्तो पनि क्रस बोर्डर पनि देखियो। त्यसो भएर संगठित अपराधको अनुसन्धान गर्ने सम्पूर्ण मेकानिजम र क्षेत्राधिकार CIB को नै छ, प्रहरीको नै छ। त्यसकारण अहिलेसम्म राजस्व अनुसन्धानले जे जति गर्यो त्यो सबै चाहिँ CIB लाई गरेर दुईटै मिलेर CIB मार्फतै गर्ने सबभन्दा उच्च स्तरीय छानबिन सबभन्दा भरपर्दो राज्यले गर्ने यही नै हो। हामी यो विषयमा बडो प्रष्टसँग भनेका छौँ। मैले पनि भनेको छु, गृहमन्त्रीजीले नि भन्नुभएको छ, यो अनुसन्धानको प्रक्रियामा जो कोही आए पनि अगाडि बढ भनेर हामीले भनेका छौँ। जोसुकै आए पनि भनेपछि बुझ्नु होला, दोषी नछुटोस् निर्दोष नपरोस् भन्ने सिद्धान्त अनुसार दोषी देखिन्छ भने जो कोही म भए पनि छोड्न हुन्न भन्ने हो। ल दर्शकवृन्द, हामी पुनः एकपटक यहाँलाई भारतको उत्तराखण्डमा गएको पहिरो र त्यसमा परेर बेपत्ता भएका नेपालीहरूको प्रसङ्गलाई जोड्दैछौँ। आज भारतको उत्तराखण्डमा पहिरोमा परेर हराइरहेका 16 जना नेपाली मध्ये 2 जनाको शव प्राप्त भएको छ। 14 जनाको अझै खोजी भइरहेको छ र हराइरहेकाहरूमध्ये 11 जना जुम्लाको रहेको भारत स्थित नेपाली दूतावासले हामीलाई जानकारी दिएको छ। हामीले त्यहाँ भारत स्थित राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, यसैगरी दूतावासमा रहनुभएका नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीसँग पनि घटनाको पुष्टि गरेका थियौँ र उहाँहरूले दिनुभएको जानकारी अनुसार 2 जनाको शव प्राप्त भएको छ। 1 जना कालीकोटका हुनुहुन्छ, टेक बहादुर कामी हुनुहुन्छ भने अर्का 1 जनाको अझै शनाखत हुन सकेको छैन र 14 जना नेपालीहरू अझै त्यहाँ हराइरहेका छन्। हराइरहेका मध्ये 11 जना जुम्लाको रहेको हामीले जानकारी पाएका छौँ र यस विषयमा हामीलाई थप जानकारी दिन जुम्लाबाट यतिखेर जुम्लाका प्रतिनिधि सभा सदस्य कान्तिका सेजुवाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कान्तिकाजी, हजुर कान्तिकाजी, सुन्नु भएको छ हामीलाई? दर्शकवृन्द, भारतको उत्तराखण्डमा 16 जना नेपालीहरू बेपत्ता हुने गरी पहिरो गएको छ। केदारनाथ दर्शन गर्ने यति बेला त्यहाँ चाहिँ त्यो धार्मिक स्थल हो, त्यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू जाने गरेका छन् र यति बेला केदारनाथमा नेपाल लगायत भारतका विभिन्न सहरहरूबाट पनि धेरै तीर्थयात्रीहरू जाने गरेको र त्यहाँ धेरै चहलपहल हुने कारणले गर्दाखेरि नेपालका विभिन्न जिल्लाबाट त्यहाँ काम गर्न जाने नेपालीहरूको पनि ठुलो सङ्ख्या रहेको छ र नेपालका विभिन्न जिल्लाहरूबाट चाहिँ त्यहाँ दर्शनका लागि जाने नेपालीहरूको सङ्ख्या पनि ठुलो रहेको छ। समूहगत रूपमा जाने प्रचलन पनि छ र यहाँबाट चाहिँ बसमै रिजर्भ गरेर धेरै सङ्ख्यामा नेपालीहरू त्यहाँ अहिले बद्रीनाथ यसैगरी केदारनाथहरूमा जाने चाहिँ जुन एउटा प्रचलन छ। केदारनाथ जुन चाहिँ उत्तराखण्डको एउटा रिमोट पहाडी भूभागमा पर्छ, त्यहाँ चाहिँ आज पहिरो गएको छ र पहिरोमा 14 जना नेपाली अझै हराइरहेका छन्। त्यो मध्ये 11 जना जुम्लाका रहेका छन् र त्यसबारेमा हामीलाई थप जानकारी दिन जुम्लाबाट प्रतिनिधि सभा सदस्य रहनुभएका कान्ति सेजुवाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कान्तिकाजी, हजुर, यो जुन उत्तराखण्डमा पहिरो गएको छ, 16 जना नेपालीहरूको चाहिँ बेपत्ता भएको र उनीहरू सबैजनाको दुःखद निधन भएको एक किसिमको करिब पुष्टि जस्तै भएको छ। उहाँहरूको सब मात्रै प्राप्त हुन सकेको छैन। त्यसमा 11 जना जुम्लाकै भन्ने बताइएको छ। यहाँलाई यस विषयमा थप के जानकारी छ? मैले यो न्युज आएबाट फलोअप गरिरहेको छु दिल्लीको एम्बेसीसँग, त्यहाँ बर्दी तिवारी सरहरूसँग कन्ट्याक्ट गरेर एसएससी साहबसँग उमाशङ्कर चतुरसँग पनि मैले कन्ट्याक्ट गरेँ। त्यहाँ अहिले
200 250 जना त्यो साइटको एउटा ठाउँमा चाहिँ सुरक्षित हुनुहुन्छ अरे उहाँहरू यो काम गर्ने सिलसिलामा जुम्लाबाट त्यहाँ जानुभएको र नेपालीहरू 2 ठाउँमा चाहिँ सुरक्षित अवस्थामा बस्नुभएको छ। तर 11 जुन 20-25 जना भनेको ठाउँमा चाहिँ 20 जना टोटल 20 जनामा नेपाली 16 जना र 4 जना इन्डियन हुनुहुन्छ अरे। अहिले इन्डियनहरूमा इन्डियन र नेपाली को हो भनेर त्यो शनाखत नभइसकेको अवस्था छ र एकजना चाहिँ नेपाली हुनुहुन्छ, नेपाली हो भनेर त्यहाँ वरपर बसेका नेपालीहरूले भनिरहनु भएको छ अरे। तैपनि अझै पुष्टि हुन सकेको छैन एकजना कालीकोटको हुनुहुन्छ कि भन्ने कुराहरू पनि भइरहेको छ। त्यहाँ रुद्रफ्याक भन्ने ठाउँबाट जिल्ला जुन सदरमुकाम छ त्यो सदरमुकामबाट 70 किलोमिटर टाढा उकालो जाँदै गर्दाखेरि त्यहाँ घटना घटेको र त्यो पहिरोमा पुरिएर घरै बगाएको र त्यो घरबेटी पनि नेपाली हुन सक्ने, जुन होटलको व्यवसाय पनि नेपाली हुन सक्ने, अमरबहादुर भन्ने नाम गरेको हुन सक्ने भन्ने कुरा छ। त्यही पनि उहाँहरूको पनि पुष्टि त्यति स्पष्टसँग हुन नसकेको अवस्था छ भनेर त्यहाँ हेर्ने नेपालको जुन हाम्रो एसएससी साहब हुनुहुन्छ उहाँको भनाइअनुसार र बर्दी तिवारी एम्बेसीमा काम गर्नुहुन्छ उहाँ साहबले भनेअनुसारको यति कुराहरू मैले तपाईँहरूलाई जानकारी गरेँ। र अब अझै पनि अब यो अहिले राति भइसक्यो, अहिले राति खोज तलास नगरेको अवस्था छ, रोकिएको अवस्था छ। भोलि बिहान चाहिँ फेरि खोज तलास गर्ने भन्ने कुराहरू मैले जानकारी प्राप्त गरेको छु। यहाँले यो 200-250 जना भन्नुभयो, उहाँहरू जुम्लाबाट जानुभएको, उहाँहरू काम गर्नलाई जानुभएको अथवा तीर्थयात्राका लागि जानुभएको के थियो? उहाँहरू काम गर्न पनि गए, केही व्यक्तिहरू तीर्थयात्रा हो, प्राय जसो काम गर्न जानुभएको। तीर्थयात्रीहरूलाई डोकोमा बोकेर पुर्याउने ल्याउने त्यस्तो श्रम गरिरहने व्यक्तिहरू हुनुहुँदो रहेछ। उहाँहरू त्यो काममा लाग्नु भएको रहेछ त्यहाँ नेपालीहरू। र त्यसै सिलसिलामा चाहिँ होटलमा बसेका साथीहरू पहिरोमा पुरेर त्यो होटल नै बगाएको भन्ने कुराहरू आएको छ। यो जुम्लाको कुन ठाउँको हुनुहुन्थ्यो उहाँहरू, कुन ठाउँको हो नि के थाहा छ हजुर? यो पातरासी गाउँपालिकाको धेरैजना पातरासी गाउँपालिकाको भन्ने कुरा आइरहेको छ। त्यहाँ एकजना चाहिँ हाम्रो जुम्लाकै पातरासीकै एकजना नरबहादुर बोहरा भन्ने पनि हुनुहुन्छ। उहाँसँग पनि हामीले दिउँसो कन्ट्याक्ट गर्दाखेरि उहाँले यो एकदमै चोटपटक लागेको, अनुहारै चिन्न नसकिएको 2 जनासम्म हाम्रो यो हो कि भनेर भन्नुभएको छ अरे। तैपनि अझै पुष्टि हुन सकेको छैन अरे भन्ने कुराहरू हाम्रो नरबहादुर बोहरा भन्नेले पनि भन्नुभयो। त्यहाँ चन्द्रबहादुर बोहरा लगायत टेकबहादुर कामी हो कि भन्ने कुराहरू पनि भन्नुभएको छ। तर त्यही पनि अझै पनि पुष्टि हुन नसकेको अवस्था छ। र 3 जना जुन भेटिएको लासहरूमा पनि 3 जनामा इन्डियन पनि छ, 1 जना इन्डियन छ र 2 जना नेपाली हो कि भन्नेमा मात्रै अझै प्रुभ हुन सकेको अवस्था छैन। मालिनीज्यू, यहाँ जुम्लाको जनप्रतिनिधि पनि हुनुहुन्छ, यहाँले दिल्लीमा समन्वय गरेर त्यहाँको घटनाको बारेमा जानकारी लिइराख्नु पनि भएको छ र केही नेपालीहरू होटलसहित मन्दाकिनी नदीमा बगेको कुरा पुष्टि भइसकेको छ र त्यसमा नेपालीहरूको हताहतको अवस्था पनि जानकारी पुष्टि भइसकेको छ र यहाँले दिनुभएको जानकारी अनुसार केही शवहरू पनि त्यहाँ प्राप्त भइसकेको छ। त्यो दुर्घटना परेका नेपालीहरूको शवहरू नेपाल ल्याउनका लागि यहाँले कसरी पहल गर्नुभएको छ र साथसाथै त्यहाँ अहिले प्रतिकूल मौसमको कारण अरू धेरै नेपालीहरू पनि त्यहाँ जोखिममा रहेको हुनसक्छ, उनीहरूको सुरक्षित उद्धारको लागि यहाँले कसरी समन्वय गरिराख्नु भएको छ? मैले त सर्वप्रथम मैले इन्डियामै के अरे दिल्लीमै सम्पर्क गरेँ, मैले एम्बेसीसँग सम्पर्क गरेँ। त्यहाँ गएको हाम्रो दूतावासमा काम गर्ने नेपाली कर्मचारी साथीहरूसँग नै मैले गरेँ। कलकत्तामा गरेँ, दिल्लीमा गरेँ, त्यसपछि एसएससी साहबसँग गरेँ, त्यहाँ केदारा खण्डमा भएको एसएससी साहबसँग पनि गरेँ। र अहिले पनि मैले यहाँ नेपाल सरकारसँग पनि मैले मिडिया मार्फत पनि उहाँहरूसँग चाहिँ अनुरोध गरेको छु, यो नेपालीहरूलाई उद्धार गरिदिनुहोस्। गरिब नेपालीहरू इन्डियामा गएर श्रम गर्न गएर यो बेपत्ता हुनुभएको छ, उहाँको खोज तलासको लागि छिटै गर्नुहोस् भन्ने अनुरोध पनि गरेको छु सम्बन्धित निकायलाई। र अझै पनि मेरो प्रयास जारी नै छ र त्यहाँ भएका नेपालीहरूलाई सुरक्षित तवरले चाहिँ उद्धार गरियोस् र भेटिएका लासहरूलाई पनि सही तरिकाले चाहिँ व्यवस्थापन गरियोस् र अझै खोजी कार्य चाहिँ एकदमै छिटो र त्वरित गरिदिनुहोस् भनेर मैले नेपाल सरकार लगायत सबैलाई अनुरोध गरेको छु। जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुम्लाका प्रतिनिधि सभा सदस्य कान्तिका सिजवालसँग। भारतको उत्तराखण्डमा भएको पहिरोमा पनि नेपालीहरू हताहत भएको समाचार अहिले आएको छ र त्यसका बारेमा हामी थप जानकारी लिँदै थियौँ। अब समाचारको थप प्रसङ्ग। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समितिको बैठकले 12 केन्द्रीय
22 केन्द्रीय सदस्य थप गरेको छ। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकले पार्टीको विधानअनुसार 35% महिला पुर्याउन 22 जना सदस्य थप गरेको हो। थपिएका सदस्यहरूको नाम केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको माओवादी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। यसअघि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबारको केन्द्रीय समितिको बैठकमा 33% महिला थप गर्ने प्रस्ताव गर्नुभएको थियो। अहिले केन्द्रीय समितिको आकार केही ठूलो देखिएपछि विधान सम्मेलनपछि केन्द्रीय समितिको आकार सानो बनाइने प्रवक्ता महराले जानकारी दिनुभयो। शुक्रबार अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि 68 जनाले धारणा राखेको र जनतामा जानुपर्नेमा जोड दिएको प्रवक्ता महराले जानकारी दिनुभयो। उहाँले बोले अनुसार काम गर्नुपर्ने र पार्टी निर्माणका साथै विस्तारमा सदस्यहरूले जोड दिएको बताउनुभयो। त्यस्तै समाज विचार राख्नेसँग एकता र समान विचार राख्नेसँग एकता र ध्रुवीकरण गर्नुपर्नेमा पनि सदस्यहरूको भनाइरहेको प्रवक्ता महराले बताउनुभयो। सबै कमरेडहरूले अध्यक्ष कमरेडको डकुमेन्टको समर्थन गर्नुभयो, मुभ स्पिडको समर्थन गर्नुभयो र साथसाथै के भन्नुभयो भने अब जनतामा जानुपर्छ, बोलेअनुसार काम गर्नुपर्छ, पार्टी निर्माण र पार्टी विस्तार गर्नुपर्छ भन्ने कुरा नै आजको भोलिको मेन कुरा थियो। माओवादी बैठक शनिबार बिहान 11 बजे पुनः बस्ने र धारणा राख्ने क्रम जारी रहने महराले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई स्मार्ट र सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकमा सम्बोधनका क्रममा प्रधानमन्त्रीले वर्तमान सरकार गठन भएको 7 महिना बितिसकेको अवस्थामा सरकारका उपलब्धिहरू प्रचार हुन नसकेको बताउनुभयो। प्रधानमन्त्री कार्यालय देशको सर्वोच्च कार्यकारी कार्यालय भएको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यहाँबाट हुने कार्य सम्पादनको प्रतिबिम्बले सिङ्गो देशको कार्य प्रगति र सरकारको प्रतिबिम्ब झल्कने उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्यालयलाई जगेडा कर्मचारी थन्क्याउने थलो जसरी बिम्ब स्थापना गर्न खोजिएको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कार्यालयलाई स्मार्ट र सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास हुन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्रीले हरेक वर्ष लक्ष्य अनुरूपको परिणाम हासिल नहुनुको मूल कारण पत्ता नलगाई लक्ष्य हासिल गर्न नसकिने भएकोले त्यसतर्फ ध्यान दिन निर्देशन दिनुभयो। पछिल्लो समय नेपालका राजनीतिक दलहरूभित्र पुस्तान्तरण र रूपान्तरणको नारा लोकप्रिय बन्दै गएको छ। तर यसको व्यावहारिक कार्यान्वयनमा भने न त पार्टी शीर्ष नेतृत्व तयार छन् न त युवा नेताहरूले नै पार्टीभित्र यसको अभियानको पक्षलाई नेतृत्व दिन सकेका छन्। मुख्य दलहरूभित्र उड्दै आएको पुस्तान्तरण र रूपान्तरण केवल नारामै सीमित देखिएको छ। नयाँ केही राजनैतिक दलहरू बाहेक नेपालका मुख्य राजनैतिक दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नेतृत्वमा पुरानै पुस्ताको बाहुल्यता देख्न सकिन्छ। ती पार्टीका पटक पटक हुने केन्द्रीय समिति बैठक हुन् वा पार्टी अधिवेशन उनै नेताहरूबाट पार्टीमा पुनर्जागरण ल्याउन युवाहरूको आकर्षण बढाउन पर्ने र उनीहरूलाई जिम्मेवारी दिनुपर्ने बताउँछन्। पार्टी पुस्तान्तरण र रूपान्तरणका कुराहरूमा सहमति जनाउँछन् तर व्यवहार भने फरक देखिएको छ। एमाले पार्टीमा यसअघि लगाएको 70 वर्ष उमेर हद हटाएको छ। कांग्रेस भर्खरै सम्पन्न केन्द्रीय कमिटिको बैठकमा पार्टी पुस्तान्तरणका लागि उमेर हद पार्टी नेतृत्वमा रहने कार्यकालका विषयमा उठेका आवाजहरू कमजोर बने। अहिले राजधानीमा चलिरहेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पार्टीमा उमेर हदको विषयहरू उठेको छ। यो विषयले बैठकमा त्यति महत्त्व पाउन सकेको छैन। पार्टी रूपान्तरणका लागि युवा पुस्ता नेतृत्वमा आउने वातावरण नबन्नुमा शीर्ष नेतृत्वहरूको नै कमजोरी रहेको उनीहरूको आरोप छ। मलाई लाग्छ विधान सम्मेलनसम्म पुग्दा यसलाई हामी प्राविधिक हिसाबले ठोस गर्छौँ। पुरानाहरूको ठिक ढङ्गले व्यवस्थापन मूल्याङ्कनको वातावरण सृजना गर्ने र नौजवान युवा युवतीहरूलाई यो पार्टीमा आकर्षित बनाएर व्यवस्थित बनाएर लग्दाखेरि मलाई लाग्छ नयाँ प्रकारको रूपान्तरित पार्टीमा यसलाई विकसित गर्न सकिन्छ र त्यो पार्टी एउटा नयाँ राजनीतिक शक्तिका रूपमा विकास हुन्छ र सिङ्गे देशको यसले नेतृत्व गर्छ। हामी कन्क्लुजन अब 2-4 महिनामा निकाल्छौँ र त्यो कुरा कार्यान्वयन गर्नको लागि यो देशमा जसले जे गरे नि यो देशमा परिवर्तन गरेको काङ्ग्रेसकै नेतृत्वमा हो र यो देशमा केही गर्न सक्छ भने नेपाली काङ्ग्रेसले
गर्न सक्छ। अरू राजनैतिक दलबाट यो कुरा सम्भावना छैन। राजनीतिप्रति हुटुटी जाएका युवाहरूलाई राजनीतिक वैचारिक हिसाबले प्रसिद्ध गरेर राजनीतिक आन्दोलनमा सक्रिय बनाएर त्यस मार्फत जनताबाट ऐमत लिएर त्यसको माध्यमबाट वास्तव शासकीय भूमिका र जहाँबाट सामाजिक आर्थिक रूपान्तरणको कार्यभार पुरा गर्ने त्यस प्रकारको जिम्मेदारी दिन जरुरी छ। त्यो चाहिँ हाम्रो पार्टी पनि त्यस सन्दर्भमा क्लियर छ, प्रश्न छ। त्यसो त शीर्ष नेताहरूबाट असहयोगका बीच महाधिवेशनबाट आफ्नो नेतृत्व तहमा आएका छन्। नेपाली कांग्रेसको महाधिवेशनबाट महामन्त्रीमा गगन कुमार थापा, विश्वप्रकाश शर्मा र राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको आगमनले भने पुस्तान्तरणको सम्भावनालाई जीवितै राखेको छ। यसका लागि शक्ति केन्द्रको नजिक हुने र उनलाई रिझाउने भन्दा पनि पार्टी हितलाई मुख्य केन्द्रमा राखेर युवाहरूले अरूलाई आश जगाउनु पर्ने आवश्यक देखिएको छ। पुरानै दलभित्र पुस्तान्तरण र रूपान्तरण सङ्घर्ष चलिरहँदा यता नयाँ दलको रूपमा आएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले भने पार्टी नेतृत्वमा आउन शिक्षालाई मानक बनाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय सदस्यका लागि समाजमा योगदान पुर्याएको व्यक्तिलाई सिधै केन्द्रीय सदस्यको ढोका खुला भएको बताएका छन्। क्यामेरामा राजेश थापाका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शिक्षा ऐन 2028 समय अनुरूप संशोधन गर्नुपर्ने आवश्यकता भएकोले सरकारले परिवर्तन गरेको बताउनु भएको छ। आज काठमाडौँ प्याप्सन कार्य समितिले आयोजना गरेको एससीई उत्तीर्ण विद्यार्थीहरूको सम्मान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मन्त्री शर्माले 2028 सालमा बनाइएको शिक्षा ऐनलाई समय सान्दर्भिक बनाउन परिवर्तन गर्न लागि बताउनुभयो। व्यावहारिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने आवश्यकताका कारण शिक्षा ऐन संशोधन गरिएको उहाँले बताउनुभयो। विद्यालयहरूले आवासीय विद्यालयहरूले पनि केही प्रतिशत स्कलरसिपको व्यवस्था गरेका छन् र त्यसलाई बढाउँदै जाने नीति सरकारको रहेको पनि छ। त्यसरी अगाडि जानुपर्छ। त्यति गरेर पनि पढाउन नसक्नेहरू र कहीँ ठाउँमा फेरि सामुदायिक विद्यालयहरूले पनि आफ्नो एउटा जुन एउटा उत्कृष्टता हासिल गरिरहेका छन्, जुन प्रतिस्पर्धामा अगाडि आइरहेका छन्, ती विद्यालयहरूमा पनि विद्यार्थीहरू पढ्छन्। त्यो विद्यालयमा पनि शिक्षकहरू हुनुहुन्छ। मन्त्री शर्माले अहिलेको अवस्थामा व्यावहारिक शिक्षाको आवश्यकता अपरिहार्य रहेकोले निजी तथा सामुदायिक विद्यालयहरूको त्यसतर्फ ध्यान जानुपर्ने पनि उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मानव अधिकार उल्लङ्घनका घटनाको दीर्घकालीन समाधानका लागि सरकारले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक ल्याउने कुरालाई प्राथमिकतामा राखेको बताउनुभयो। ललितपुरमा मानवाधिकार आयोगको केन्द्रीय कार्यालयमा स्थापित अभिलेख केन्द्रको उद्घाटनपछि मन्त्री शर्माले विधेयक पारित गरेर द्वन्द्वकालीन मुद्दाको दीर्घकालीन समाधान गरिने उल्लेख गर्नुभएको हो। वर्तमान सरकार शान्ति प्रक्रियाको काम टुङ्गोमा पुर्याउन प्रतिबद्ध रहेको मन्त्री शर्माको भनाइ छ। उहाँले आयोगले तयार गरेको अभिलेखहरूलाई डिजिटाइजेसन गर्ने काममा सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सत्य निरूपण मेलमिलाप सम्बन्धी आयोग सम्बन्धी हाम्रो यो जुन हाम्रो विधेयक छ, त्यो विधेयक अहिले संसदीय समितिमा छ र त्यो उपसमिति गठन भएर करिब अन्तिम चरणमा गएको छ र हामीले यी कुराहरूलाई सदाका निम्ति यो कुरा सधैँ हामीले यो कुरालाई लिएर सधैँभरि हाम्रो बाँकी छ, शान्ति प्रक्रियाको काम बाँकी छ भनेर यो घाउलाई बेलझाइ रहने गर्नु पनि एक प्रकारको मानवाधिकारको उल्लङ्घन हो कि जस्तो पनि लाग्छ मलाई। त हाम्रो एकपटक मानवाधिकारको उल्लङ्घन त भयो अब त्यसबाट बिस्तारै घाउ पुग्दै जानुपर्ने, हामी एउटा समाजमा मेलमिलापको अवस्थामा जानुपर्ने, हामी सबै मिलेर देशलाई समृद्धिको दिशामा अगाडि बढाउनुको ठाउँमा फेरि पनि हामी पछाडि फर्केर आरोप प्रत्यारोप जे गरिरहेका छौँ त्यो राम्रो ठिक गरिरहेका छैनौँ हामीले। त्यसकारण यसलाई सदाका निम्ति टुङ्ग्याउनुपर्छ। यो सधैँभरि नेपाल द्वन्द्वमा छ, नेपाल शान्ति प्रक्रियाको काम टुङ्गिएको छैन, नेपालले शान्ति प्रक्रियाको काम टुङ्ग्याउन सक्दैन भन्ने जुन मेसेज गइरहेको छ त्यो मेसेज जान आफूमा पेचिलो। त्यसकारणले गर्दा यसलाई टुङ्गाउने काममा सरकारले पनि यसपल्ट अत्यन्तै प्राथमिकतामा राखेको छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले मानवाधिकार आयोगको भवन निर्माण गर्न आवश्यक सहयोग र सहकार्य गर्ने बताउनुभयो। मानवाधिकार आयोगका पूर्व अध्यक्ष अनुपराज शर्माले
आफ्नो शक्ति थाहा नपाएर रुमलिने गरेको भन्नुहुँदै बेला बेलामा जगजगाउनु पर्ने बताउनुभयो। आयोगका कार्यवाहक अध्यक्ष सूर्यप्रसाद शर्मा ढुङ्गेलले अभिलेख केन्द्रलाई मानवाधिकार ल्याबको रूपमा विकास गरिने बताउनुभयो। अभिलेख केन्द्रका मानवाधिकार आयोग स्थापनादेखि हालसम्म भएका विभिन्न गतिविधि तथा मानवाधिकार उल्लङ्घनका महत्त्वपूर्ण घटनामा आयोगको भूमिका झल्कने तस्बिर तथा अभिलेखहरूको सङ्ग्रह राखिएको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय सुरक्षाको आयाम परम्परागत दृष्टिकोणबाट व्यापक र फराकिलो भइसकेको बताउनु भएको छ। सैनिक कमान्ड तथा स्टाफ कलेज शिवपुरीको निरीक्षण भ्रमणका क्रममा तालिमरत शिक्षार्थी अधिकृतहरूलाई सम्बोधन गर्नुहुँदै उहाँले राष्ट्रिय सुरक्षा राजनैतिक सामाजिक आर्थिक एवं भौगोलिक लगायतका अन्य सबै पक्षको समग्र सुरक्षा भएको स्पष्ट पार्नुभयो। राष्ट्रिय सुरक्षाको आयाम सैनिक शक्तिलाई मात्रै आधार बनाई बुझ्ने परम्परागत दृष्टिकोणबाट व्यापक र फराकिलो भइसकेकोले पर्यावरणीय एवं मानवीय पक्ष लगायतलाई पनि सम्बोधन गर्नु उत्तिकै आवश्यक रहेको उहाँले बताउनुभयो। यसको महत्त्वलाई, यसको संवेदनशीलतालाई, यसको पहुँचको प्रभावलाई सबै कुरा हेरेर हामीले आफ्ना नीतिहरू, परराष्ट्र नीतिहरू, सैनिक नीतिहरू, हाम्रा सबै छिमेकी लगायत हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई, यी सबै कुरालाई ध्यानमा पुर्याएर अत्यन्त जिम्मेवारीपूर्वक निर्वाह गर्दैछौँ। अब सहकारी सम्बन्धी प्रसङ्ग। सरकारले सहकारी पीडितसँग गरेको सम्झौता कार्यान्वयनका लागि तत्काल प्रक्रिया सुरु गर्ने भएको छ। सरकारले बचत तथा सुरक्षण कोष स्थापना गरेर तत्काल पीडितका बचत फिर्ता गर्ने जनाएको छ। सरकारले सहकारी संस्थाका पीडितहरूसँग गरेको सम्झौता तत्काल कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाउने जनाएको छ। सरकारले विद्यमान कानुनी व्यवस्थालाई तत्काल सुधार गरी बचत तथा सुरक्षण कोषको स्थापना गरी पीडित बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रक्रिया सुरु गरेको हो। सरकारको तर्फबाट 40% र सहकारी संस्थाहरूको तर्फबाट 60% गरी बचत तथा कर्जा सुरक्षण कोष बनाएर पीडितको रकम भुक्तानी प्रक्रिया सुरु गरिने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ, जुन रकमका लागि मन्त्रालयले अर्थ मन्त्रालयसँग छलफल गरिरहेको छ। कोष बनेपछि कानून अनुसार पीडितको बचत फिर्ता गर्दै जाने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले बताउनुभयो। यो कोष चाहिँ अब हामीले बचत सुरक्षण कोष होइन, बचत गरेको पैसा चाहिँ सरकारले कानुन बमोजिम सुरक्षण गर्ने भनेपछि यो कोषमा चाहिँ 40% चाहिँ हाम्रो सरकारको तर्फबाट र यसमा चाहिँ हामीले अर्थसँग पनि सल्लाह गरिरहेका छौँ र अर्थ अनि यो चाहिँ अब हाम्रो यो सहकारी मन्त्रालयसँग हामीले समन्वयन गरेर 40% चाहिँ हाम्रो सरकारको तर्फबाट हुन्छ र 60% चाहिँ हाम्रो यो सहकारीहरूको तर्फबाट आएर चाहिँ हामी अगाडि बढ्छौँ। सरकारले बिहिबार सहकारी पीडितहरूसँग 7 बुँदे सम्झौता गरेको थियो। करिब 2 महिनादेखि माइती घरमा धरना बस्दै आएका सहकारी पीडितहरूसँग सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने, सहकारी संस्थाहरूमा देखिएका विकृति र विसङ्गति हटाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गरिने र छिटो छरितो कर्जा असुली गर्न कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गरिने लगायतका विभिन्न 7 बुँदे सहमति भएको थियो। क्यामेरामा ध्रुव थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीहरूको सरुवालाई व्यवस्थित बनाउन काम अघि बढाएको छ। कर्मचारीहरू दुर्गम क्षेत्रमा जाने नचाहने प्रवृत्तिका कारण स्थानीय पालिकाको सेवा प्रभावित भइरहेको बेला यस्तो अवस्थाको अन्त्य गर्नका लागि मन्त्रालयले विशेष अभियान मार्फत काम अघि बढाएको हो। निजामती कर्मचारीहरूको सरुवालाई व्यवस्थित बनाउनका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक समिति बनाएर काम गरिरहेको छ। दुर्गम क्षेत्रमा गएर काम गर्न नमान्ने प्रवृत्तिको अन्त्य गर्न मन्त्रालयले काम गरिरहेको हो। गत साउन 11 गते मन्त्रालयले सुगमका कार्यालय रोजेर निवेदन दिन दुर्गमका कर्मचारीलाई र दुर्गम कार्यालय रोजेर निवेदन दिन सुगमका कर्मचारीलाई आह्वान गरेको थियो। 9 दिनको समय राखेर आह्वान गरिएको सूचनामा शुक्रबारसम्म दुर्गमबाट सुगम आउन चाहने 219 जनाको निवेदन परेको छ भने सुगमबाट दुर्गम जान चाहनेको निवेदन एउटा पनि नपरेको मन्त्रालयले जनाएको छ। दुर्गम क्षेत्रमा कर्मचारी जान नचाहँदा पालिकाहरू प्रमुख विहीन बनेका छन्, जसले गर्दा स्थानीय तहबाट प्रवाह हुने सेवा प्रभावित भएको छ। दुर्गम क्षेत्रमा सरुवा गरेर पठाएका कर्मचारीहरू समेत हाजिरै नहुने व्यथितिको अन्त्य गर्नका लागि मन्त्रालयले विशेष पहल गरिरहेको छ। विभिन्न राजनीतिक दलहरू, त्यहाँका मेयरहरू, त्यहाँका चाहिँ
अब माननीयज्यूहरू चाहिँ सबैले आफ्नो अनुकूलताको खोज्ने, सबैले आफ्नो अनुकूलताको खोज्ने, सबैले आफ्नो आफ्नो इन्ट्रेस्टमा खोज्ने, एउटाले पठायो अर्को ल्याउँदैन, अर्कोले पठायो अर्को हाजिर गर्न नदिने, कसैलाई चाहिँ जान नचाहने, कर्मचारी पठायो म त्यहाँ जान्न भन्ने यी विकृतिहरू थिए र छन् अहिले पनि विभिन्न सोर्सहरू विभिन्न गर्दा मोटामोटी रूपमा चाहिँ हामी के चाहन्छौँ भने यी विकृति एउटाले अर्कोले एक्सेप्ट नगर्ने। मैले आफूले तपाईँलाई थाहा छ धेरैको खट्टा पनि रोका गरेँ। मन्त्रालयले स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा आर्थिक पाटो ठप्प हुनुका साथै पालिकाका अन्य काम कारबाही प्रभावित भएको भन्दै यसलाई शून्यमा झार्ने लक्ष्य लिएको छ। सोही लक्ष्य अनुसार संघीय सरकार मातहत रहेका 48 कर्मचारीको एकैचोटि सरुवा गरेर मध्य प्रदेशको 113 स्थानीय पालिका प्रमुख प्रशासकीय अधिकृत सम्पन्न भएका छन्। मन्त्रालयले 7 वर्षदेखि सिंहदरबारमा मात्रै कार्यरत 32 उपसचिव र 16 शाखा अधिकृतको मध्य प्रदेशका विभिन्न पालिकामा सरुवा गरेको हो। अब निमित्त प्रमुख रहेको 93 वटा पालिकामा यही महिनाभित्र प्रमुख पठाउने लक्ष्य मन्त्रालयले लिएको छ। मेरो कार्यकालमा यही चाहिँ अब 1 महिनाभित्रमा म चाहन्छु जसको जहाँ दरबन्दी छ, जसको जे दरबन्दी छ त्यो चाहिँ जानुपर्छ र जसले जे काम गर्छ त्यही काम गर्नुपर्छ भन्दा त्यही अन्तर्गतमा निमित्त हट्ने अभियान सुरु गरेका छौँ। अहिले अब धेरै कम भइसकेका छ। अब चाहिँ 8-10 दिन 15 दिन 20 दिन भित्रमा सबै चाहिँ नेपालमा निमित्तको चाहिँ जो एउटा चलन प्रक्रिया चाहिँ सुशासनसँग जोडेर त्यो चाहिँ अन्त्य गर्छ। सरुवालाई व्यवस्थित बनाउनका लागि गठन गरिएको कार्यदलले निजामती कर्मचारीलाई प्रत्येक 3-3 वर्षमा काठमाडौँ उपत्यका बाहिर स्वत सरुवा हुने गरी व्यवस्था गर्न मन्त्रालयलाई सिफारिस समेत गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। बाँकी समाचार अघि छोटो विज्ञापन। पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। संक्रमणकालीन न्याय सम्बन्धी संसदमा विचाराधीन रहेको विधेयकमा त्रुटिपूर्ण प्रावधानहरू रहेको र तिनलाई सच्याउन माग गर्दै आम द्वन्द्व पीडित र मानव अधिकार समुदायले काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएका छन्। धरनामा बसेकाहरूले सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन विधेयकमा रहेका त्रुटि सच्याउनु पर्ने, दण्डहीनताको अन्त्य हुनुपर्ने लगायत माग राखेका छन्। यसै गरी संक्रमणकालीन न्याय प्रक्रियामा राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्ने, द्वन्द्व पीडितको माग सम्बोधन गर्नुपर्ने, विश्वसनीय र पारदर्शी प्रक्रियाद्वारा स्वतन्त्र, सक्षम र विश्वसनीय आयोग गठन गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। कालीगण्डकी क्षेत्रमा बसोबास गर्दै आएका माझी समुदाय र अन्य गरी कालीगण्डकी गाउँपालिकाभित्रका 82 घर परिवार लाल पूर्जा विहीन हुँदा समस्यामा परेका छन्। बेला बेला बन्ने सरकारले अव्यवस्थित र सुकुमासीलाई पूर्जा प्रदान गर्ने आयोग बनाए पनि यहाँका जनता लाभान्वित हुन सकेका छैनन्। स्याङ्जाको आधी खोला र कालीगण्डकी नदीको तीरमा सीमान्तकृत बोटे र माझी समुदाय पुर्खौँदेखि बसोबास गर्दै आएका छन्। आधी मुहानमा मात्रै 66 घरधुरीको लाल पूर्जा नरहेको र त्यसमध्ये 38 घर परिवार माझी समुदायका रहेका छन्। अहिले यहाँका 66 घरधुरीले भगवती माध्यमिक विद्यालयको गुठी जग्गा अन्तर्गत कित्ता काट गरेर विद्युतको सेवा उपभोग गरिरहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर रावतले देशका कुना काप्चासम्म सूचना र सङ्गीत पुर्याउने एकमात्र माध्यम रेडियो नेपाल भएको बताउनु भएको छ। रेडियो प्रसार सेवा विकास समितिका अध्यक्ष समेत रहनुभएका सचिव रावतले रेडियो नेपालमा आजबाट सुरु भएको 11औं सङ्गीत प्रशिक्षण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सो कुरा बताउनु भएको हो। सचिव रावतले रेडियो नेपालको पहुँच विस्तार गर्ने सरकारको नीति रहेको पनि त्यस वखत बताउनु भयो। हामी प्रतिस्पर्धात्मक रूपमा खारिएर र हामीले जुन किसिमले विगतमा गरेका कामहरू छन् त्योभन्दा राम्रा किसिमका कार्यक्रमहरू उत्पादन गर्ने, प्रसारण गर्ने, समाचारहरूको चाहिँ विभिन्न भाषाभाषीहरूमा प्रसारण गर्दै विभिन्न भाषा साहित्य र सङ्गीतको संरक्षण गर्नको लागि यहाँहरू सफल हुनुहोस्। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालको स्थापनादेखि नेपाली गीत सङ्गीतको विकासमा पुर्याएको योगदानको बारेमा चर्चा गर्नुभएको थियो। 3 महिनासम्म चल्ने सङ्गीत प्रशिक्षणमा गायनतर्फ 36 जना, हार्मोनियमतर्फ 26 जना, तबेलामा 9 जना, गिटारमा 7 जना, मादलमा 5 जना, बाँसुरीमा 5 तथा सारङ्गीमा 2 जना गरी 90 जना प्रशिक्षार्थी सहभागी रहेका छन्।
समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। भारतको उत्तराखण्डमा पहिरोमा परि 14 जना नेपाली बेपत्ता। कालीकोटका टेकबहादुर कामी सहित 2 जनाको शव प्राप्त। पहिरोमा जुम्लाका मात्रै 11 जना परे। सुन तस्करी काण्डको थप अनुसन्धान गर्ने जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई दिने निर्णय। राजस्वले गरिरहेको अनुसन्धानलाई अब प्रहरीले अघि बढाउने। शिक्षा ऐन समय अनुरूप संशोधन गर्नुपर्ने आवश्यकता भएकोले सरकारले परिवर्तन गर्न लागेको सञ्चार मन्त्रीको भनाई। व्यावहारिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने धारणा। सहकारी पीडितसँग गरेको सम्झौता कार्यान्वयनका लागि सरकारद्वारा प्रक्रिया सुरु। बचत तथा सुरक्षण कोष स्थापना गरेर तत्काल पीडितको बचत रकम फिर्ता गरिने। मोदी थरबारेको टिप्पणी मुद्दामा भारतीय सर्वोच्च अदालतद्वारा कांग्रेस आएका नेता राहुल गान्धीको सजायमा रोक। आदेशसँगै सांसद पदमा गान्धीको पुनर्बहाली। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। 2 दशक लामो यात्रा टुङ्गिए पनि यो विदाई नभएको र नयाँ अध्यायको सुरुवात भएको उहाँको भनाई। विभिन्न आपराधिक गतिविधि नियन्त्रणका लागि धादिङ प्रहरीले विशेष सुरक्षा रणनीतिक योजना लागू गरेसँगै आपराधिक गतिविधिमा कमी आएको छ। यस अवधिमा प्रहरीले विभिन्न आपराधिक गतिविधिमा संलग्न 110 जना फरार अभियुक्तहरूलाई पक्राउ गरेको छ। लागु औषध ओसार प्रसार नियन्त्रणका लागि सादा पोसाकमा समेत प्रहरीहरू खटाउन सुरु गरिएको छ। प्रहरीले राजमार्गहरूमा हुने अन्य आपराधिक गतिविधि शून्य बनाउने र सवारी दुर्घटना न्यूनीकरणका लागि समेत विशेष रणनीतिक योजना लागू गरिएको जिल्ला प्रहरी प्रमुख गौतम मिश्रले जानकारी दिनुभयो। नेपाल आदिवासी जनजाति महासंघले पहिचान र अधिकार सुनिश्चितताका लागि जनजाति आन्दोलनको रूपमा विश्व आदिवासी दिवस मनाउने भएको छ। महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पहिचान र अधिकार सुनिश्चितताको लागि आदिवासी आन्दोलनमा सहभागी बनौं, परम्परागत ज्ञानसिपको प्रवर्धन गर्दै पुर्ख्यौली भूमि, भाषा र संस्कृतिको संरक्षण गरौं भन्ने मूल नाराका साथ साउन 24 गते 29औं विश्व आदिवासी दिवस मनाउने जनाएको हो। यस वर्ष संयुक्त राष्ट्रसङ्घको मूल नारा भने आत्मनिर्णयका लागि परिवर्तनका संवाहक आदिवासी युवा भन्ने रहेको छ। दिवसका अवसरमा विभिन्न जातीय समुदायहरूको झाँकी तथा र्याली प्रदर्शन गरिने, फूड फेस्टिभलहरू आयोजना गरिने एवं विविध सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिने महासंघका महासचिव दिवस राईले जानकारी दिनुभयो। नेपाल चित्रगुप्त महिला समिति काठमाडौँले तराई मधेसका पर्वहरू सम्बन्धी परिचर्चा कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सहभागीहरूले चाडपर्वहरू मुलुकको सभ्यता संस्कृतिसँग जोडिएको बताएका छन्। सभ्यता संस्कृतिहरू मुलुकको समृद्धिको आधार भएको पनि उनीहरूले धारणा राखेका छन्। कार्यक्रममा प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा लगायत संस्कृतिविदहरूले मुलुकको संस्कृति पर्व जगेर्ना गर्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाल टेलिभिजनका कर्मचारी नवीन केसीलाई पितृशोक परेको छ। केसीका पिता नोरबहादुर केसीको उपचारको क्रममा आज निधन भएको छ। मुटु रोगको समस्याबाट ग्रस्त 65 वर्षीय केसीको उपचारको क्रममा मनमोहन कार्डियोथेरासिस भास्कुलर सेन्टर सेक्सन अस्पताल महाराजगञ्जमा निधन भएको हो। केसीका 2 छोरा हुनुहुन्छ। कर्मचारी नवीन केसीका पिताको निधनमा नेपाल टेलिभिजन कर्मचारी संघ र नेपाल टेलिभिजन कर्मचारी युनियनले विज्ञप्ति मार्फत शोक सन्तप्त परिवारमा समवेदना प्रकट गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मोदी थरबारे गरेको टिप्पणी मुद्दामा तल्ला तहका अदालतले गरेको सजायमा सर्वोच्चले रोक लगाएपछि भारतीय कांग्रेस आएका नेता राहुल गान्धीको सांसद पद पुनर्बहाली भएको छ। सो प्रकरणमा यसअघि तल्लो अदालतले गान्धीलाई 2 वर्ष कैदको सजाय तोकेको थियो। सर्वोच्च अदालतले गान्धी जेल चलान भएको 133 दिनपछि सजाय रोक्न आदेश दिएको हो। अदालतले कांग्रेस नेता गान्धीमाथि यथेष्ट प्रमाण बिनै 2 वर्षको सजाय सुनाएको भन्दै उनको सजायमा रोक लगाउँदै गान्धीलाई त्यस्ता टिप्पणी गर्नुअघि विचार पुर्याउन समेत आग्रह गरेको छ। यसअघि भारतको गुजरात उच्च अदालतले मानहानि मुद्दामा कांग्रेस नेता गान्धीको पुनरावेदन खारेज गरिदिएको थियो। सुरतको एक अदालतबाट दोषी ठहर भएका गान्धीले उक्त फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन दिनुभएको थियो। बाँकी समाचार अघि छोटो विज्ञापन।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुस्त गतिमा अगाडि बढिरहेको पुँजीगत खर्चलाई गति दिने सोचका साथ सरकार अगाडि बढिरहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन पर्साले वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधनका क्रममा अर्थमन्त्री डाक्टर महतले विगतमा पुँजीगत खर्च कम हुँदा राष्ट्रिय अर्थतन्त्रको गति कम हुँदै गएकोले अर्थतन्त्रलाई चलायमान बनाई राख्ने मुख्य लक्ष्यका साथ पुँजीगत खर्चलाई बढाउँदै लैजाने प्रयास सरकारले गरिरहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले विदेशी मुद्रा सञ्चित राम्रो अवस्थामा रहेको र मूल्य वृद्धि समेत कम हुँदै गएको जानकारी गराउनुभयो। धीमा थियो, अत्यन्त कम थियो। त्यसलाई अब यो वर्षको बजेट विनियोजनलाई तीव्रतर रूपमा त्यसलाई कार्यान्वयन गर्ने, पुँजीगत खर्च जुन कम खर्च हुन्थ्यो त्यसलाई बढाउने त्यो लक्ष्य हामीले निर्धारण गरेका छौँ र धेरै सुधारका प्रस्तावहरू बजेटमा प्रस्तावित छन्। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गर्नुभएको छ। आज पत्रकार सम्मेलनको आयोजना गर्दै मल्लले अन्तर्राष्ट्रिय क्रिकेटसँगको आबद्धता छोडेको घोषणा गर्नुभएको हो। नेपाली क्रिकेट संघको झण्डै 2 दशक लामो सहयात्रा टुङ्ग्याउँदै राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरे। यो मेरो समय हो, त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। सन् 2005 मा 15 वर्ष मुनिको उमेर समूहको खेलबाट नेपाली क्रिकेटमा प्रवेश गरेका ज्ञानेन्द्रले त्यस यता आफ्नो 18 वर्षे क्रिकेट जीवनमा अन्डर 17 र अन्डर 19 हुँदै राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। ज्ञानेन्द्रलाई सन् 2006 मा आइसिसी इन्टरकन्टिनेन्टल कपमा नामिबिया विरुद्धको खेलमा राष्ट्रिय टोलीमा समावेश गरिएको थियो। ज्ञानेन्द्रले राष्ट्रिय टोलीबाट 37 एक दिवसीय खेलमा 876 रन बनाएका छन्। 45 टी20 खेलमा भने उनले 883 रन जोड्दै 1 शतक र 2 अर्धशतक प्रहार गरेका छन्। नेपाली क्रिकेट खेलाडी र खेल प्रेमीमाझ ज्ञानु उपनामले परिचित ज्ञानेन्द्रले अबका दिनमा विगतको जस्तै सुनौलो भविष्यमुखी नतिजा दिन नसक्ने सो मूल्याङ्कनसहित सन्यासको बाटो रोजेको बताएका छन्। जुन किसिमले क्रिकेट सुरुवातदेखि खेल्दै गर्दाखेरि एउटा ओडिआई नेसन हुनुपर्छ, टेस्ट नेसन हुनुपर्छ, वर्ल्ड कप खेल्नुपर्छ भन्ने कुरा गर्दाखेरि अहिले त्यो एउटा सेफ साइडमा देख्दाखेरि र अब आउने दिनहरूमा अझ योभन्दा राम्रो हुन्छ भन्ने देखिसकेपछि एउटा खुसी पनि लागिरहेछ कि यो टाइममा चाहिँ मैले चाहिँ केही हदसम्म मेरो आफ्नो ड्युटी चाहिँ पुरा गरेँ भनेर होइन त्यो फिल भएर त्यो फिल भएको भएर चाहिँ आई थिङ्क यो यही बेला हो। नेपाली राष्ट्रिय क्रिकेटका सर्वाधिक सफल कप्तान मानिएका पारस खड्कापछि राष्ट्रिय टोलीको कप्तानी ज्ञानेन्द्रले नै सम्हालेका थिए। आफ्नो कप्तानीमा र त्यसअघि र पछिका खेलहरूमा नेपालले हासिल गरेका महत्त्वपूर्ण अन्तर्राष्ट्रिय उपलब्धिहरूमा ज्ञानेन्द्र एक मुख्य सदस्यको रूपमा सधैँ रहिरहे। तर पछिल्लो केही समय यता भने उनी सुरुवाती 11 मा पर्न छोडेका थिए। शुक्रबार आफ्नो सन्यासको घोषणा कार्यक्रममा भने आफ्नो सन्यासलाई यी विषयसँग जोडेर नहेर्न आग्रह गरे। अहिले एउटा फरक यात्राको आरम्भ गर्न अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने निर्णय गरेको उनले बताएका छन्। टिम अगाडि बढ्नु कुनै एकजना व्यक्तिले अगाडि बढ्ने होइन, टिमलाई अगाडि बढ्नलाई चाहिँ कसरी अघि भने जस्तै अब मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुराहरू नै ले गर्दाखेरि नै पुस गरेर आएको हो। तर अब अहिले त्यो पुस पनि धेरै गरिराख्नुपर्छ जस्तो मलाई जरुरी भएन, किन टिम राम्रो छ, ब्यालेन्स छ। अहिले एक्सपोज जुन किसिमले हामी सोचिरहेको छौँ त्यो पनि बिस्तारै पाइरहेको छौँ होइन। सो फ्युचरको लागि अझ बेस्टको लागि चाहिँ जस्तो लाग्छ। सन्यासको घोषणा गर्दै ज्ञानेन्द्रले राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमानदारिताका साथ 100% नतिजा दिने प्रयास गरेको भन्दै समग्रमा आफू निकै सन्तुष्ट रहेको बताएका छन्। नेपालको खेल हुँदा सुरुवाती ब्याट्सम्यानका रूपमा मैदानमा उत्रने यी दायाँ हाते ब्याट्सम्यानको प्रदर्शन राइनोको रूपमा परिचित नेपाली क्रिकेट टोलीलाई मैदानमा सधैँ खड्किरहनेछ। खेलकुद ब्युरो, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही देशको पहाडी भूभागको केही स्थानहरूमा र बाँकी भूभागको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी विवरणसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। अब जाँदा जाँदै यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। भारतको उत्तराखण्डमा पहिरोमा परि 14 जना नेपाली बेपत्ता। कालीकोटका टेक बहादुर कामीसहित 2 जनाको शव प्राप्त। पहिरोमा जुम्लाका मात्रै 11 जना परे। सुन तस्करी काण्डको थप अनुसन्धान गर्ने जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई दिने निर्णय। राजस्वले गरिरहेको अनुसन्धानलाई अब प्रहरीले अघि बढाउने। शिक्षा ऐन समय अनुरूप संशोधन गर्नुपर्ने आवश्यकता भएकोले सरकारले परिवर्तन गर्न लागेको सञ्चार मन्त्रीको भनाई। व्यावहारिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने धारणा। सहकारी पीडितसँग गरेको सम्झौता कार्यान्वयनका लागि सरकारद्वारा प्रक्रिया सुरु। बचत तथा सुरक्षण कोष स्थापना गरेर तत्काल पीडितको बचत रकम फिर्ता गरिने। मोदी थरबारेको टिप्पणी मुद्दामा भारतीय सर्वोच्च अदालतद्वारा कांग्रेसवाईका नेता राहुल गान्धीको सजायमा रोक। आदेशसँगै सांसद पदमा गान्धीको पुनर्बहाली। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। 2 दशक लामो यात्रा टुङ्गिए पनि यो विदाई नभई नयाँ अध्यायको सुरुवात भएको भनाई। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।